तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो एजुकेशनल सिरिज पास बिजनेस इंग्लिश एक्जामिनेसन विथ स्टडी मटेरियल। आज मैले तपाईहरुलाई यहाँ 2078 को क्वेशन नम्बर 3 को सोलुसन लिएर आएको छु। तपाईले चाहिँ बीबीएस फर्स्ट इयर बिजनेस इंग्लिश को क्वेशन नम्बर 3 हेर्ने हो भने जहिले पनि त्यहाँ तपाईलाई एन्सर द फलोइङ क्वेशन एज इन्स्ट्रक्टेड भनेर सोधेको हुन्छ। त तपाईलाई क्वेशन दिएको हुन्छ, केही इन्स्ट्रक्सन दिएको हुन्छ, त्यही इन्स्ट्रक्सनको आधारमा त्यो क्वेशनको सोलुसन तपाईले गर्नुपर्ने हुन्छ। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ धेरै जसो स्टुडेन्टहरु चाहिँ मसँग जोडिन चाहनु भएको रहेछ। यदि तपाई मसँग जोडिन चाहनुहुन्छ भने मलाई मेरो इन्स्टा अथवा इन्स्टाग्राममा चाहिँ फलो गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको आईडी मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको छु। यानी त्यहाँ दाबेर तपाई मलाई मेरो इन्स्टामा फलो गर्न सक्नुहुन्छ। सो अब भिडियोलाई चाहिँ स्टार्ट गरौँ। क्वेशन नम्बर 3 को ए मा हामीलाई के क्वेशन सोधेको छ त भन्दाखेरि सी वाज फिडिङ हर बेबी व्हेन हर हस्बेन्ड रिटर्न्ड होम। र हामीले त्यहाँ के इन्स्ट्रक्सन दिएको रहेछ भन्दाखेरि आइडेन्टिफाई द वर्ड दैट इन्डिकेट्स द टाइम सिक्वेन्स। माथि हामीलाई एउटा सेन्टेन्स दिएको रहेछ। त्यो सेन्टेन्समा चाहिँ हामीले यस्तो वर्डलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ जसले चाहिँ टाइम सिक्वेन्सलाई चाहिँ देखाएको छ। हो यसरी डिफ्रेन्ट टाइम सिक्वेन्स मात्रै नभएर एक्जाममा तपाईले डिफ्रेन्ट जस्तै इम्फेसिस सिग्नल, एडिसनल सिग्नल, कम्प्यारिजन सिग्नल र अरु थुप्रै भर्बल सिग्नलसँग रिलेटेड क्वेशन सोध्न सक्छ। हो त्यो रिलेटेड भिडियो चाहिँ मैले बनाइसकेको छु। हाउ टु रेकग्नाइज भर्बल सिग्नल भनेर बनाइसकेको छु। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यो भिडियोको लिंक पनि म मुनि कमेन्ट बक्स अथवा डिस्क्रिप्सनमा राख्दिन्छु। त्यहाँ गएर तपाई ती सबै भिडियोहरुलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब के हो त भर्बल सिग्नल भन्ने कुरा चाहिँ मैले बडो डिटेलको साथ चाहिँ त्यहाँ भनिदिएको छु। यहाँ हल्का केही कुरा भन्न चाहन्छु। कुनै बोलिने अथवा देखिने शब्दलाई चाहिँ हामी भर्बल भन्ने गर्छौं। भर्बल सिग्नल भनेको के हो त भन्दाखेरि राइटरले चाहिँ आफ्नो राइटिङ लेख्दाखेरि चाहिँ कहिलेकाहीँ केही क्लुज दिन अथवा केही कुराको मेसेजहरु दिन चाहिँ उनले यस्ता डिफ्रेन्ट सिग्नलहरु प्रयोग गरेका हुन्छन्। अब उनले चाहिँ यहाँ टाइम सिग्नल प्रयोग गरे भने अब राइटरले चाहिँ त्यसपछि कुनै टाइमलाई चाहिँ इन्डिकेसन गर्दैछन् है भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौं। हो त्यही हो हाम्रो टाइम सिग्नल। अब यस्तो टाइम सिक्वेन्सलाई इन्डिकेट गर्ने शब्दहरु वर्डहरु थुप्रै छन्। के हुन् त त्यो भन्दाखेरि के हुन् त त्यस्ता शब्द भन्दाखेरि व्हेन, फर्स्टली, आफ्टर, देन, नेक्स्ट, फाइनली हो यस्ता कुरा तपाईले सेन्टेन्समा देख्नुभयो भने हो त्यस्ता शब्दले चाहिँ टाइम सिग्नललाई देखाउँछन् अथवा त्यस्ता शब्द पछाडी टाइम सिग्नल आउने गर्दछ। अब माथिको सेन्टेन्समा हेर्ने हो भने सी वाज फिडिङ हर बेबी। सी वाज फिडिङ हर बेबी व्हेन हर हस्बेन्ड रिटर्न। यहाँ हाम्रो टाइम सिग्नल व्हेन प्रयोग भएको छ। कसरी त भन्दाखेरि यसलाई नेपालीमा हामीले उल्था गरेर बुझ्यौं भने सजिलो हुन्छ। उनी आफ्नो बच्चालाई चाहिँ खुवाउँदै थिइन् अरे। कहिले त व्हेन, कहिले व्हेनले के गर्यो टाइमलाई इन्डिकेट गर्यो। त कहिले भन्दाखेरि जब उनको श्रीमान चाहिँ घर फर्किए। उनको श्रीमान जब घर फर्किए तब उनले चाहिँ आफ्नो बच्चालाई चाहिँ खुवाउँदै थिइन् अरे भनेको छ। सो व्हेनले चाहिँ टाइम इन्डिकेट गर्यो। सो व्हेन चाहिँ त्यस्तो शब्द भयो यहाँ जसले चाहिँ टाइम सिक्वेन्सलाई चाहिँ इन्डिकेट गरेको छ। अब तपाईलाई टाइम सिक्वेन्स मात्रै नसोध्न सक्छ, अरु डिफ्रेन्ट भर्बल सिग्नलसँग रिलेटेड क्वेशन सोध्न सक्छ। त्यो जान्नको लागि चाहिँ मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो भिडियो राख्दिएको छु। त्यो भिडियो तपाईले मजाले जान्नुपर्ने हुन्छ। अब हामी क्वेशन नम्बर बी तर्फ जाऊँ। राइट अ सिम्पल सेन्टेन्स विथ द सब्जेक्ट सी भनेको छ। अब सी भन्ने सब्जेक्ट लगाएर चाहिँ हामीले सिम्पल सेन्टेन्स बनाउनु पर्ने छ। सेन्टेन्स भनेको के हो, सेन्टेन्सका प्याटर्नहरु के हुन्, सिम्पल सेन्टेन्स, कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स कसरी बनाउने त त्यो सम्बन्धी डिटेल कहिले नबिर्सिने गरी मैले यो भन्दा अगाडिको प्रिभियस भिडियोहरुमा बनाइसकेको छु। सो तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्न म सजेस्ट गर्छु। त्यो भिडियोको लिंक चाहिँ म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राख्दिएको हुन्छु। त्यहाँ गएर चाहिँ हेर्नु होला। सी शब्द लगाएर चाहिँ सी सब्जेक्ट लगाएर चाहिँ हामीले के गर्नु पर्यो त सिम्पल सेन्टेन्स बनाउनु पर्यो। मैले यहाँ सी sang a song भनेर बनाएँ। कसरी अब मैले सी सब्जेक्ट लगाएर यो सिम्पल सेन्टेन्स बनाएँ त त्यो जान्नको लागि चाहिँ त्यही भिडियो हेर्नु होला। त्यो भिडियो हेर्नुभयो भने तपाई सबै कुरा मजाले बुझ्नुहुन्छ। अब हामी क्वेशन नम्बर सी तर्फ जान्छौं। He doesn't hardly attend the class। हामीलाई चाहिँ यहाँ एभोइड डबल नेगेटिभ भनेको छ। यानी यो सेन्टेन्समा चाहिँ डबल नेगेटिभ रहेछ। त्यो कुरालाई चाहिँ हामीले एभोइड गर्नुपर्ने हुन्छ। अब डबल नेगेटिभ भनेको के हो त, अब कसरी यसलाई एभोइड गर्ने त भन्दाखेरि यदि हामीले कुनै सेन्टेन्समा नेगेटिभ एडभर्ब जस्तै हार्डली, बेयरली, स्केर्सली
हो यस्तो सँगसँगै हामीले नेगेटिभ भर्ब जस्तै डन्ट, डजन्ट, क्यान नट, कुडन्ट हो यस्तो चाहिँ युज गऱ्यौँ भने हो यस्तो चाहिँ हामीले एकैचोटि जस्तै हार्डली, स्केर्सली, बेयरली साथसाथै डन्ट, डजन्ट, क्यान नट, कुडन्ट, सुडन्ट यस्तो प्रयोग गऱ्यौँ भने चाहिँ त्यस्तो बेला चाहिँ त्यो सेन्टेन्स चाहिँ डबल नेगेटिभमा छ भन्ने बुझिन्छ। यो चाहिँ एउटा सेन्टेन्स फल्ट हो। सेन्टेन्स फल्टमा चाहिँ अब यहाँ हामीले डबल नेगेटिभसँग रिलेटेड सोधो, अब अर्को पालि ड्याङ्लिङ मोडिफायर सोध्देला। त्यही भएर यो मैले बनाएका सेन्टेन्स फल्टको भिडियो पनि तपाईँले हेर्न जरुरी छ, जसको लिङ्क पनि म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छु। अब माथिको सेन्टेन्समा हेर्ने हो भने हार्डली र डजन्ट चाहिँ एकैचोटि एउटै सेन्टेन्समा आएको छ। त्यो आउने भन्ने बित्तिकै त्यो सेन्टेन्स चाहिँ डबल नेगेटिभ सेन्टेन्स, त्यो सेन्टेन्समा चाहिँ डबल नेगेटिभ छ, त्यहाँ सेन्टेन्समा फल्ट छ, हामीले त्यसलाई चाहिँ अब एभोइड गर्नुपर्ने हुन्छ। त्यस्तो एभोइड गर्नको लागि कि हामीले नेगेटिभ एडभर्बलाई हटाइदिनु पर्ने हुन्छ कि हामीले नेगेटिभ भर्बलाई हटाइदिनु पर्ने हुन्छ। अब हामीले नेगेटिभ भर्ब डजन्टलाई हटायौँ भने ही हार्डली एटेन्ड द क्लास भन्ने हुन्छ, त्यो के हुन्छ त राइट हुन्छ। अथवा अर्को तरिकाले पनि गर्न मिल्छ, हामीले नेगेटिभ एडभर्बलाई हटाइदिने, यानि हार्डली, बेयरली, स्केर्सली जे लागेको छ त्यसलाई हटाइदिने, नेगेटिभ भर्बलाई राख्ने। जस्तै अब यहाँ हार्डलीलाई हटाइदिउँ भने ही डजन्ट एटेन्ड द क्लास भनेर हुन्छ, त्यो पनि के हुन्छ त राइट हुन्छ। तर मेनली हामीले फलो गर्नुपर्ने भनेको चाहिँ हामीले चाहिँ प्रायः जसो नेगेटिभ एडभर्बलाई नै हटाइदिने, जस्तै हार्डली, स्केर्सली, बेयरलीलाई नै हटाइदिने, नेगेटिभ भर्बलाई चाहिँ नहटाउने। त्यही भएर बढी फेभरेबल चाहिँ कसलाई मानिन्छ, ही डजन्ट एटेन्ड द क्लासलाई मानिन्छ। यो चाहिँ के हुन्छ त राइट एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर डी तर्फ जान्छौँ। क्वेसन नम्बर डीमा हामीलाई राइट अ सेन्टेन्स फलोइङ द सेन्टेन्स प्याटर्न एस प्लस भी प्लस ओ प्लस सी भनेको छ। अब सेन्टेन्स प्याटर्न कस्तो हुन्छ त, अब एसबिओसी मात्रै हुन्छ कि अरू पनि हुन्छ त? त्यो सेन्टेन्स प्याटर्नसँग भएर चाहिँ यो सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, कम्प्लिमेन्ट भनेको के हो, यो सबै कुरा जान्नको लागि चाहिँ तपाईँले मैले बनाएका सेन्टेन्स प्याटर्नसँग रिलेटेड भिडियो हेर्नुपर्ने हुन्छ, जसको लिङ्क चाहिँ म मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको हुन्छु। त्यहाँ दाबेर तपाईँले हेर्नुभयो भने तपाईँ यस्तो सानोतिनो सेन्टेन्स प्याटर्न बनाउन सजिलै सक्नुहुन्छ। अब यहाँ चाहिँ एस भनेको सब्जेक्ट हो, भी भनेको भर्ब हो, ओ भनेको अब्जेक्ट हो, सी भनेको कम्प्लिमेन्ट हो। अब सब्जेक्ट भर्ब अब्जेक्ट बुझिहाल्नुहुन्छ। कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि कम्प्लिमेन्ट भनेको वाक्यलाई पुरा गर्ने पूरक हो। कम्प्लिमेन्ट दुई किसिमका हुन्छ, एउटा सब्जेक्ट कम्प्लिमेन्ट, अर्को अब्जेक्ट कम्प्लिमेन्ट। सब्जेक्ट कम्प्लिमेन्ट भनेको यसले सब्जेक्टलाई चाहिँ कम्प्लिट गर्ने काम गर्छ, सब्जेक्टको बारेमा एडिसनल इन्फर्मेसन दिने काम गर्छ। अब्जेक्ट कम्प्लिमेन्ट भनेको यसले चाहिँ अब्जेक्टको बारेमा एडिसनल इन्फर्मेसन अब्जेक्टलाई कम्प्लिट गर्ने काम गर्छ। अब यो सी कम्प्लिमेन्टको ठाउँमा मैले अब्जेक्ट कम्प्लिमेन्ट राखेर एउटा सेन्टेन्स बनाएको छु। द पिपुल इलेक्टेड बालेन मेयर भनेर राखेको छ। द पिपुल भनेको सब्जेक्ट भयो, इलेक्टेड भनेको भर्ब भयो, इलेक्टेड भनेको भर्ब भयो, बालेन भनेको अब्जेक्ट भयो। अब बालेनलाई कम्प्लिट गर्ने काम केले गर्यो त मेयरले गर्यो, किनकि बालेन के हुन् त मेयर हुन् भन्ने एडिसनल इन्फर्मेसन दियो। अब यहाँ तपाईँले बुझ्नु भएन भने तपाईँले चाहिँ सेन्टेन्स प्याटर्नसँग रिलेटेड मैले बनाएको भिडियो हेर्नुभयो भने तपाईँ कहिले नबिर्सिने गरी त्यसलाई बुझ्नुहुन्छ। अब हामी क्वेसन नम्बर ई तर्फ जाऊँ। द स्टुडेन्ट्स अफ BBS आर भेरी जेनियस, आइडेन्टिफाई प्रेपोजिसनल फ्रेज भनेको छ। अब हामीले चाहिँ यो सेन्टेन्सबाट प्रेपोजिसनल फ्रेजलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। अब प्रेपोजिसनल फ्रेज भनेको के हो त भन्दाखेरि प्रेपोजिसनल फ्रेज भनेको एउटा त्यस्तो ग्रुप अफ वर्ड हो, एउटा त्यस्तो शब्दहरूको ग्रुप हो जुन चाहिँ जहिले पनि प्रेपोजिसनबाट स्टार्ट हुन्छ। प्रेपोजिसन के हो भन्ने कुरा चाहिँ अब तपाईँले बुझ्नु भएको छैन भने प्रेपोजिसनसँग रिलेटेड भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। प्रेपोजिसनल फ्रेज भनेको एउटा त्यस्तो ग्रुप अफ वर्ड हो जुन चाहिँ प्रेपोजिसनबाट स्टार्ट हुन्छ र तोसँग त्यसको अब्जेक्ट हुन्छ, र त्यो अब्जेक्टलाई मोडिफाई गर्ने मोडिफायर पनि कहिलेकाहीँ तोसँग हुनसक्छ। अब यहाँ अब्जेक्ट के हुन्छ त भन्दाखेरि यहाँ अब्जेक्ट नाउन, प्रोनाउन, जेरन्ड जे पनि हुनसक्छ। सो एउटा प्रेपोजिसन आउने भयो, एउटा अब्जेक्ट आउने भयो भनेर मेनली तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ प्रेपोजिसनल फ्रेजमा। यसले चाहिँ सेन्टेन्समा भएको नाउन अथवा भर्बको बारेमा चाहिँ एडिसनल इन्फर्मेसन दिने पनि काम गर्छ। यसले चाहिँ सेन्टेन्समा भएको नाउन अथवा भर्बको एडिसनल इन्फर्मेसन दिने पनि काम गर्छ। माथिको सेन्टेन्समा हेर्ने हो भने द स्टुडेन्ट अफ BBS आर भेरी जेनियस भनेको छ। अब अफ भन्ने प्रेपोजिसन त्यहाँ लागेको छ, अफ पछाडि सब्जेक्ट BBS भनेर लागेको छ।
सो अफ बीबीएस यहाँको के भयो त प्रेपोजिसनल फ्रेज भयो। अब प्रेपोजिसनल फ्रेजले त मैले के भने त एडिसनल इन्फर्मेसन पनि दिने काम गर्छ भनेको थिएँ। अब यसले चाहिँ द स्टुडेन्ट्सको बारेमा एडिसनल इन्फर्मेसन दिएको छ। कुन पार्टिकुलर ग्रुप अफ स्टुडेन्टको बारेमा त्यहाँ कुरा गरेको छ त भन्दाखेरि अफ बीबीएसका स्टुडेन्टको भनेर यसरी अफ बीबीएसले के गरेको छ एडिसनल इन्फर्मेसन दिने काम गरेको छ। यो चाहिँ प्रेपोजिसनलबाट स्टार्ट भएको छ, प्रेपोजिसन अफबाट स्टार्ट भएको छ र योसँग अब्जेक्ट बीबीएस छ। सो यसले प्रेपोजिसनल फ्रेजको सबै रिक्वायरमेन्ट पुरा गरेको छ। त्यही भएर अफ बीबीएस चाहिँ के हो त प्रेपोजिसनल फ्रेज हो यहाँ। सो तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँ मसँग मेरो इन्स्टाग्राममा जोडिन चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यसको लिङ्क राखिदिएको छु, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ।